नेवा टेलिभिजन नेवा टिभी एचडी सोया चोनादी म स्वकमे पासा जोजलपा लहना मीडिया या न्यवया थोखा जाजो लहना गतिविधि थुगु जाजो या निगुको एपिसोडे चिता लसको स्याना चोना थी नेवा गतिविधि जोना झिगो दथु या गतिविधि जोना छिकपिनिगु न्याने वापतिक दवेगु जी थोहे इले थोहे दिने थौन थी गतिविधि या जानकारी जोना समाचार मूलक ज्याजो छिगु न्याने जोनावे धुनगुदु सुनिगले अत्यावश्यक ज्याबाहेक सुन दुमकात गृह मन्त्रालय परिपत्र जारी आगुदु अत्यावश्यक बाहेक सुन दुमकात व सुन दुहावे मासा कोरोना संक्रमण या आरडीटी परीक्षण याना नेगेटिभ रिपोर्ट वसा उगु रिपोर्ट सोयाजक दुकातन थागुदु लिपांगो इले लॉकडाउन उल्लंघन याना पिने जिल्ला सोनिगा दुहावेगो अफोगु व उकथा दुहाव पिंके है कोरोना संक्रमण पुष्टि ज्यावलिसे उपत्यका नगरपालिका फोरम सोनिगा या वे वने कड़ै यागुलिसे प्रस्थान बिन्दु निसे है पनेता संघीय सरकार त मागन वगुखा सोनिगा या निगु महानगरपालिका व छिनखुगु नगरपालिका या मंका संस्था उपत्यका नगरपालिका फोरम कोभिड-19 उच्च स्तरीय समन्वय समिति कजी तक्क खम उपप्रधान अले रक्षा मन्त्री ईश्वर पोखरेल यातना नाप्लाना थो विशेष सहला ब्याकुगु खसा गृहमन्त्री रामबहादुर थापा न्यानेन थुगु माग त गुखा आ सोनिगा या नाका कड़ा या त गृह परिपत्र जारी यागुलिसे सोनिगले पिन मनोत दुहावेगु मोजुगु आशा यागुदु सोनिगा दुनेन संक्रमण खने दयावलिसे थुकिना परीक्षण या दायरा अपवेकुगुदु थुकी यजोले ये महानगरपालिका येला महानगरपालिका किपु नगरपालिका शंखरापुर नगरपालिका तोखा नगरपालिका दुनेन जनप्रतिनिधि कर्मचारी स्वयंसेवक लिसे आशंका दुपिनीको आरडीटी व पीसीआर जाँच जुगुदो उकी यानाप संक्रमणीय जोखिम दुगु पुच लेयान परीक्षण ज्वेचुगुदो थोहेजोले नेपाल पत्रकार महासंघ पहले पत्रकारिता परीक्षण न जुगुदो नेवा सकिपा खेले ना जाम हिरोइन रजनी खड्गिया इहिपा लकडाउन या हे दथुई कोचागुदो वंगु जेठ 4 गते यया पचली रजनिया इहिपा सुजन कपाली लिसे जुगु खा सुजन पेशाया लेखा फोटोग्राफर खा छिद न्ह निसे यते जुया चोपी निमेशिया इहिपा वैशाख 14 गते या नीति कोजुगु खसा लकडाउन ताहकया ववले जेठ 4 गते जुगु खा यही पुक अले तजिक इहिपा यागो मदुसा परिस्थिति याना साधारण कथाजक इहिपा या जा सिदेके मागो रजनी थाला परिवारजक मुना सामाजिक दूरी कायम याना है इहिपा या सक्ता जा कोचाकागो रजनीया थापुखा जोजलपा जिख रजनी खड्गी थो लकडाउन यु इले चाहिँ जिगु इहिपा जुल जेठ 4 गते जिगु इहिपा जुख थयो कोरोना भाइरस यु महामारी यु इले न जिगु इहिपा जुल तर इहिपा न सामाजिक दूरी कायम याना फ्यामिली जको चोना परिवार जको यानी चोना चाहिँ जिगु इहिपा जुगु ख अले थो यु पचली भैरवे चाहिँ जिगु इहिपा सम्पन्न जुख जेठ्यु 4 गते लकडाउन यु इले खेतरा एकदम यही फुसे चौक इहिपा या विचारला दुख तर ये समस्या यु कारण याना चाहिँ ठो तत्कालै या मौजु नि खास जुगुरी इहिपा जुगु ख खेतला बैशाखी 14 गते यु टाइम तै तौ ख तर एन लकडाउन यु कारण लकडाउन ताको जुजु वना चाहिँ आव या फाइनली जेठु 4 गते चाहिँ जिउ इहिपा न जुख अले एक्सपिरियन्स कथा त्याउ खसा चाहिँ ठिकै छु साधारण किसिम चाहिँ ब्याया त हेर्नसा ब्याया वे ख पालक यासन भाम्लक यासन इहिपा चाहिँ जुल तर थो कोरोना भाइरस यु कारण चाहिँ सोचे यानु ठेम जुल फ्यामिली चोना थयो मामा याना ज्याना जस्ट नर्मल सिम्पल वाला अठे 1 घण्टा 1.5 घण्टा यो इले भित्रै चाहिँ दखु ज्याजी सिर्ल अले उकी चाहिँ अले अन पचली भएर पे सिरेका अले छे वना इहिपा सिर्ल हजुर सकमी पाजु मेजुपी टिभी सोयादिपी वा थोजु भिडियो सोयादिपी सकल पाजु मेजुपिन त चाहिँ जिगु दुलुंगो निसे पिन्तुना दु नाप देशे
विश्व है हलिमै जुया चंगुठो कोरोना भाइरस यो महामारी कारण गुलिन चित समस्या जुया चंगु उकिउ लागि चाहिँ अझै योको समस्या मजिमा तका छिकमिन छेचोना दिस गन पिने वना दि मते साबुन लख बारम्बार लासिला दिस सैनिटाइजर युज गर्न दिस अले सुन मनु त पचा अस्वस्थ मनु पि दसा इम्युन आप सामाजिक दूरी कायम याना चोना दिस छेचोना दिस स्टे सेफ स्टे होम हसुबा ज्ञानमाला भजन व भक्ति संगीत वरिष्ठ गायक संगीतकार गंगाधर वज्राचार्य वंगो जेठ 7 गते मंत नय न्यादय वैश मधुमा वज्राचार्य वंगो 2072 साल निशे पाय कैंसर लोचकया वासा याकचोना दीमखा 2072 साले लोचकय वं वेक या फोकल कॉर्ड समस्या वया ससुना वंगुखा उपचार्यना स हक्न लिहा वसा मि हालेको मया धुंको म वेक 2074 साल निशे तचक उसा मदेका चोमखा वंग बाछिन्ह तचोजो म वेक कुमारी पाटी थ गहे छे मधु गुखा वेक या अन्त्येष्टि विष्णुदेवी घाट नखुई जु गुखा मधुमेहसित तधिकमका सुवर्णधर वज्राचार्य मितय दिला नेपाल भाषा ज्ञानमाला संगीत खेले जो मधुगो योगदान दुम वेक या संगीत दुथ्यागु चिन्यापु मल्याक म्युजिक भिडियो पिदने धुंकुगु दुसा मेमे गुना अपला मेत सृजना यानादि गुदु यशोधर महाविहार ज्ञानमाला भजन संघ बुबाहा यलय संगीत गुरु व यशोधर महाविहार समितिया सल्लाहकार तक्क खवेका नेपालले कोरोना भाइरस कोभिड-19 संक्रमण अपया चंगु व उकिया नप लकडाउन ताहक या वंगु इले अपासित नेतोनिया समस्या ज्ववगुदु थोहे जोले स्थानीय तह पाखे राहत इने जन ज्वचुंगु दुसा मनको सापिन सर्वसाधारण स्थानीय संघ संस्था पाखेन समस्या लापिन त राहत इनेगु लिसे थासे जानेकेगु जन ज्वचुंगुदु यहाँ सामाखुसी चोनीमा सशस्त्र प्रहरी बल पाखे टेबल टेनिस या राष्ट्रिय कासामी अनिता महर्जन आवश्यक दुपिन्त राहत गुहालिया त सक्रिय ज्वचुङ्गुदु राहत इनेजया नाप जानकेको नीति न स्थानीय क्लब संस्था पाखे वेकल थगो हे खर्च चिन्हेगो बोरा जाकी गुहालिया नदी धुङ्कला उकिया नाप थी थासे जानका चोथा थहे वनान वेकल सोय दिला सेवा हे धर्मताका थमा फुगु गुहालिया नगो वेकल धय दिला नमस्ते म अनिता महर्जन सामाखुसी काठमाडौँ नेपाल वार्ड नम्बर 26 एपीएफ आर्म पुलिस फोर्समा आबद्ध छु एज अ नेसनल टेबल टेनिस प्लेयर हालै फैलिएको कोभिड-19 कोरोनाको सिचुएसन्समा मैले एउटा सानो हेल्पिङ ह्यान्ड्स उठाएको थिएँ ड्युटी जाने क्रममा चाहिँ मैले साइडमा चाहिँ एउटा क्लबमा चाहिँ लगभग ताती देखेँ मास देखेँ के रहेछ भनेर मैले हल्का एनालाइज गरेँ त्यो ठाउँमा चाहिँ लगभग राहत डिस्ट्रिब्युसन रहेछ अनि राहत डिस्ट्रिब्युसन भन्ने बित्तिकै मलाई 2072 रिकल भयो 2072 सालमा पनि राहत डिस्ट्रिब्युसनै भएको थियो त्यो टाइममा पनि मैले लगभग 10 बोरा चामल हस्तान्तरण गरेको थिएँ क्लबमा अनि सेम थिङ्स योपालि पनि भयो योपालि पनि मैले लगभग 12 बोरा जति क्लबलाई हस्तान्तरण गरेँ र त्यसको लगभग 2 दिनपछि चाहिँ द निवास क्लबबाट चाहिँ मलाई कल गर्नुभयो र उहाँहरूले पनि हेल्पिङ ह्यान्ड्सको लागि भन्नुभएको थियो तर हेल्पिङ ह्यान्ड्स भन्ने बित्तिकै मैले एकैचोटि रियाक्ट गरिनँ मैले केही टाइम दिएँ र टाइम दिएपछि उहाँहरूले चाहिँ लाइक फ्री अफ कस्ट फिड गरिरहनु भएको रहेछ त्यही फिड गरिरहेकै टाइममा चाहिँ मैले उहाँहरूलाई पनि 5 बोरा चामल हस्तान्तरण गरेँ सिमिलरली त्यसको लगभग 3 दिनपछि चाहिँ उहाँहरूको फिडिङ कार्यक्रम रहेछ फिडिङ कार्यक्रमको लागि चाहिँ उहाँहरूले मलाई इन्भिटेसन दिनुभयो र मैले इन्भिटेसन एक्सेप्ट पनि गरेँ र म पनि गएँ स्वयम्भू पशुपति एकान्तपुना कलङ्की जाउला हेल लगन खेल सातो बाटो मानिसले भनिन्छ कि सेवा नै धर्म हो भनेर भनिन्छ तर मैले आफूले त्यो टाइममा सेवा गर्न पाउँदा मलाई त्योभन्दा ठुलो कुरा त लाइक जिन्दगीमा कुनै सुख नै पाएको जस्तो पनि मलाई लागेको थिएन त्यो मैले अनुभव गरेँ र त्यसका साथसाथै म के भन्न चाहन्छु भने हामी सारा नेपालीले आफूले सक्दो हेल्पिङ ह्यान्ड्स उठाऊँ हैन एट लास्टली म के भन्न चाहन्छु भने स्टे सेफ बी एक्टिभ बी हेल्दी सम्पूर्ण नगरवासीमा काठमाडौँ महानगरपालिकाको अपील कोरोना महामारीबाट सुरक्षित रहन लकडाउनको पूर्ण पालना गर्नुहोस् केही अप्ठ्यारो परे समस्या भए वा एम्बुलेन्स चाहिएमा सम्पर्क गर्नुहोस् 102 मा फोन गर्नुहोस् केही गाह्रो अप्ठ्यारो परे कुनै सहयोग चाहिए 1180 वा 1131 मा फोन गर्नुहोस् काठमाडौँ महानगरपालिका हरिभवन सुन्धारा महानगरपालिका यो निर्णय कथा चाहिँ झन्डै 1 महिना न्यो ललितपुर महानगरपालिका पस सञ्चालन विषयले कया छिस
संक्रमित ढगा नेपाल अधिराज्यभरि संक्रमित ढगा रह्यो 153 ठाउँले ललितपुर महानगरपालिका झिसं पस चलाया खेकया बिहान 7 बजे छे बेलुका 7 बजे तक यदि पस चलाया त ढल्लासा सकिस्तन ठीक जुई वो छिउ सर्वसाधारण त्यो पसन छे कया बिग मार्क जुल के मार्क जुल सेल्वेज जुल ओठे पाट पटिन वेक अप इंटन वेक अप न डिमान्ड स्टे सार्जन छे बनिसो सार्जे तक चेक दस सकिस्तन तो खाद्यान्न सम्बन्धी राहत जी ड्युटी खेकया ललितपुर महानगरपालिका यो बोर्ड बैठक निर्णयले वो थुके चाहिँ सिडो साहब एसएफ साहब वेक अप इन चुना निर्णय नौकट तर 1.5 महिना लिपा चाहिँ थो हान संक्रमित बढे जुल प्रत्येक थन त्वायो स्थानीय मनुटे चाहिँ झी गरिब त राहत माथे जाओ अवस्था वो बोले संक्रमित न बढे जुल स्थानीय मनुटे चाहिँ पस चलया मडु अनो या ठुकी तरपट्टि बिग मार्क ठेठे पिनो चाहिँ पस चलया दु अर्जु कारण हैन ठण्डाई अवस्था रगारियो संक्रमित बढेजु पस पनि पि मन्टेस सेलवेज बन्यो सुपर पाटपट्टि नि उनीहरुका पस छौ जना निची गाडी जना चाइले पिन दया छन उठे यस्तो छि मनुट थै चोके चोनी मखना छन स्थानीय मनुट अर्जुलिना छि ललितपुर महानगरपालिका सम्पूर्ण वडा अध्यक्ष वडा चाहिँ जनताई माग अनुसार स्थानीय मनुटेसँग छुटल ल्याबले झिटा संक्रमित बढे जुल लकडाउन यो समयले उखनु पटक थे कर्मचारी वो जनप्रतिनिधि अन स्वास्थ्य पि अन तो फर्मले पि चेकअप याको टाइम है गु पोजिटिभ खण्ड रका हल्ला जिसा टले लकडाउन युज गु टाइम है बन्दैना बिल ओजो कारण हैन अठेना चुनु सत ललितपुर महानगरपालिका गु निर्णय त मजिलो ठ ठुकैना स्थानीय मनुटे चाहिँ थन तल स्टे छौ टाइम तक चाक मेलहरुका माग हो कारण हैन स्टे 5 बजे छे 11 बजे तक 10 गा साँझे चाहिँ प्यामोपट्टि निर्णय जुई मेलहरुका सकिसो माग बमजिम बडा स्टे चाहिँ टिम त चना निर्णय नौजुल अले ठुके चाहिँ ललितपुर महानगरपालिका विज्ञप्ति चाहिँ स्टे सार्वजनिक बनि सार्जे तक दु थो बाजे जुल ललितपुर महानगरपालिका निर्णय त नतेरिना व्यवस्था याल मिले मतलब यो खेकयाले सम्पूर्ण वडा स्टेसन स्थानीय माग अनुसार समय सापेक्ष आयु अवस्था चाहिँ वो संशोधन जिमाल बिहान 6 टाइम 5 दिन 11 दिन तक 10 गा वो ललितपुर महानगरपालिका चाहिँ थो गु वडा स्टेसन चुनाव यावटी निर्णय त संशोधन यो लागि चाहिँ प्रस्ताव छया बियो वो हान पुनः संशोधन जी माल वो सिरो सापी वेकअप इंट बोडा मेर साप्त बोडा बी उर्गा निर्णय जुख समन्वय मगाउल मखो तर मेर साबियो भने छुर्गाडले छक निर्णय यारला वे चीज त लागु जी मा रिप्टी भने जुल मेर साप त जिमस स्थानीय वडा स्टेसन छुटे हट्नु डाले उडार्ने लागि 12 वडा ट्याउ खस तंगल टोलसर समिति खरपन वो दोका मि है पिन्ट टक्कै अन 5 दिन छे 8 दिन तक ठन लागि जिमसन टेक्वे मखुडका थबै ना बिल मलाई स्थानीय तेस अन बार लगैना पोटया पस चाक बी मुख थठै तले थपिन्छ पस चाक बी मुखडका याट अठो चीज चाहिँ मेर साप त जिमसन तो बडा छि निर्णय मखो तो पब्लिक यो जनताई निर्णय खट दगा थयो खट आ छक निर्णय यारला वे 10 गाडका मेर साप न तुके सिरो साप यस साप पिन्छ चाहिँ सेलवेज वो तर रोपसै जो खना चन स्थानीयपट्टि माग मखौ जुल विपत टायर साथे अछि सक्स्यासु विपत्ति समय जुल ठ विपत वेट हुनसाथे 11 गते लकडाउन जुइ हुनसा 11 गते छ 2 हप्ता झन्डै 2 हप्ता 10 दिन छ 2 हप्ता टाइम चाहिँ सक्ले नेट ठाकु अवस्था वबले ललितपुर महानगरपालिका नेपाल सरकार विद्यार्थी वो मजदूर त प्रत्येक दिन जाइना चौपिन नय मख पिन त समस्या वला इम त चाहिँ रात बिमाल रिप्टी नेपाल सरकार घोषणा याउ जुल वे कठन ललितपुर महानगरपालिका न निर्णय जुल सुरुवाते चाहिँ लकडाउन जुई साटे छिस 12 वडा विपत्ति पाखे छुइनौ रहले जस्तै विभिन्न थासे फनानया चौपी
झी विद्यार्थी मजदुर त समस्या जुई न्य चाहिँ झिस ललितपुर नगरपालिका समस्या ओर्यो फना नै पिनो गो कि बटुक भैरव आनन्दु महालक्ष्मी अन बङ्गलामुखी तङ्गल मिन्नाठो कर्नामेठा झन्डै 100 डु 100 प्रत्येक दिन चाहिँ लेतना अन मङ्गल बजार यो मन्दिर चाहिँ जालदरना न्यात्नी थन्यपि छु ज्या शीत टाल्ला छ थौने कोर्ना भएर सिउरगा समस्या जुजुल नापसिस चाहिँ इपि व्यवहार से लास्ट का वडा चाहिँ रोबरे चना मुचलको उठाइयो खसा आशित लास्ट ना टीम होइम त सुना प्रहरी व आर्मी तकन काट ज्ञाना होई अर्जु कारणैना अन्य पिन्टनी छिस बचया माडका इम त रात बियुपटी सुरुवात या नखट जस्तै बटुक भएर भयो वना छिस ठाटसे इम त नेउपटी बजी दालमट अन बिस्कुट चाउचाउ अन जाकी सुरुवात बियो अठिद्ल वो बियोले लिप्टे झी विद्यार्थी त मजदुर ते न मा बालौ चौपिन त न माल जानो मरु थै गामेन लकडाउन जिन छ थै छेन ल्याउन मन त मडे छ इम त तरौ समस्या जुल गाटी खौबले इम त न छिस रात बिउरगा ललितपुर महानगरपालिका पाखे 5 करोड यो बजेट छुटे जु खट उगे प्रत्येक वडा डाटा कायका डाटा अनुसार चाहिँ स्थानीय बसोबास पे उके नीतिगत रूपमा छुटुर गाडाले असहाय अशक्त अपाङ अनवया ठोची पिने वपि विद्यार्थी त मजदुर त व अनवया प्रत्येक दिन जालदरिए पि छि लेबर त इम त चाहिँ समस्या जिरगा छि सम बिउजुल नीतिगत रूपमा वो बियबले प्रत्येक वडा चाहिँ बाँडैयाना बिउले छौन्यु वडा छुना बिल्लाले घरै पिछे स्थानीय टेटन बिउडु घरै पिछे वो कारणैना 99 वडा एक रुकटा मजुल विवाद प्याउ कारण ठय खट तर स्थानीय त बिउपटी गाडियो तत्काल बि माउ खसान स्थानीयले न थै छेदया स्थानीय गरिब दु दया न थाकपिन दुवे खट वे क्राइटेरिया लगा बिमार गाडियोपटी खज्याचङ चंगन दुपिन्डन मरपिन्डन घरै पिछे बाडे जुल गनन वडा अले वो जुबले गु बिउपटी ख छिस गभर्नमेन्ट टु गभर्नमेन्ट ललितपुर महानगरपालिका थो छौ झि नेपाल सरकार युपटी खाद्य संस्थान वो थो साल ट्रेनिङ एछ हया छिस बियाबले वो एक रुकटा बियौली सक्कैस्तन थयो डाटा अनुसार बियबले झन्डै 2 करोड चन्तुन यो बजेट वो जुल वो 2 करोड चन्तुन 18 लाख यो समथिङ हो 2 करोड 18 लाख वो ढुङ्गा चाहिँ छिस स्थानीय यो माग छुराले थुली जिम्तन माल बाला चौपिन दजको दया मगाट गा ढिप्टी दीप माग वबले अठे खर्ट यो जोसा तठेन नेवे त ठाकु खसा मेट सञ्चालन या वो कि जानेको कार्यक्रम लगा 15 गते छे 25 गते तक छिसन क्युरगा न छौ कार्यक्रम तया वो न क्यु न प्रत्येक वडा चाहिँ छिस समान रूपमा न कि गा ढिप्टी खवबले गुली वडा न कुदु गुली छौन्यु वडा चाहिँ जानेको कार्यक्रम या मखुड गा ढिप्टी न टौजुरुगा तेस्रो कार्यक्रम वो नकबले गु प्रत्येक दिन नवपि दयाउन स्टेव बनिन बडे ज्याउन आप अन्ठाल खान छ्याक कटौटी यामा लाउन धाले संक्रमित बडे जोबले गु झि डिस्टेन्स मेन्टेन यामा दगाडियो खञ्चलो तर अन जानवै पि गन्यपि बोलाले प्रत्येक जाइना चोपि मजदुर त गनगन चोपि ममुसु पिन यको ढाउ या होला वबले उकैना न संक्रमित बडे जीव खला थो मजल दगाडिप्टी कठ क्यान्सल जुल मेउ सु सञ्चालन यावले थो विपत्ति पखा राटी छुराले राटी नेपाल सरकार न तोके मजुनु जुल स्थानीय निकाय न बितन चाहिँ आठठे विपत्ति स्थिति ल मरु जुल अर्जु कारणैना हाक्न चाहिँ इमर्जेन्सी फन्ड का प्रत्येक वडा 15 वडा युपटी छिस बिया 15 वडा चाहिँ बि धुनसाटे 15 वडा चाहिँ प्रत्येक बुली त गायु खले सटाले 5 किलो बिउसान 75 जाने तजको दट वो स्वीटर गाडले असहाय अशक्त वो सुटकेरी वो अपाङ्टे त आठठे त तस्कन ने मखन कने चाहिँ ज्याला त राइले सुटकेरी पि न्यू जुड पिन्ट चाहिँ थाकैरगा अन्य पिन्ट इमर्जेन्सी रगा जको बियो खट अब वो छौ ढुङ्गा आमेउटी नु कार्यक्रम छुडुलेछ दगा ताले ठो विषयले नीतिगत रूपमा छिस नगरपालिका आव यो बोर्डे थो विषयले सलजुई अन बोर्ड चाहिँ गु पूर्वाधारपट्टि बजेट त
जस्तै विकास निर्माण युबाट युपट्टि रकमान्टर या मज्यू ट्युपट्टि थो छि अडिटर भनाइ दु कारण हैन आ विपट्ट चाहिँ जस्तै कि तत्काल दुपट्टि वडा बजेट खयान झि भ्रमण यो धेवाजुल उठेस्तु विभिन्न शीर्षक पूर्वाधार मलासी विभिन्न योजना मलापट्टि धेवट दु जस्तै थयो स्वास्थ्य दरगा छुटै नाटो वो मेमेपट्टि बजेट चाहिँ अन्यो रकमान्टरना विपट्ट वो स्वास्थ्य त यङ्क्यु रिगाडिपट्टि चिस निर्गत रूप खन्जिया चौजु आउ यो बोर्डे सेट थो बजेट अथवा बैशाखियो सिरिया ला जेठियो ठाउँ 11 गते जुइरुङ्गल वहाँ लिपर यो असारियो 25 गते टक ख पूर्वाधारी जाया अब यहाँ लिप जुल्लाल फैम उजु कार्नैना आठो गु बजेट मज्जी मगापट्टि भ्रमण व थयो देश जिमखुपट्टि बजेट चाहिँ रकमान्टरना स्वास्थ्य व पूर्वाधार त यङ्क्यु रुपट्टि खट ज्या चौधु आवया राट्यो रुपे जस्तै विभिन्न छियो संयोजक जुपी आर्थिक कवन चाहिँ कृषि राट कठ हौदु उठेस्तु सामाजिक विकास हौदु आ मात्र खाद्यान्न राट ढका मडासी छिस स्वास्थ्य युक्ति जस्तै विभिन्न छि ज्येष्ठ नागरिक त वा पाटवाले पि चाहिँ छि थयो स्थानीय व्यक्तित्व चाहिँ स्वास्थ्य छु राट बि फैला वा बिमयाना छि भलन्टियर त बिमया उपटि खला वा मेमेउ स्वास्थ्य वो राट यो विपट्टि पाखे बजेट छुटेयामा युक्ति वया चौली चाहिँ छिस यङ्क्यु नीतिगत रूपमा यङ्कि मार्का तयात्नो आउ यो बोर्ड बैठकै ठो सल जुइट हुन्ला वनी तर अझ स्थानीय व्यक्तित्व चाहिँ डिमान्ड सुर्गाडहरूले 2 महिना नागे ज्याउन ढोङ्गल थौ यो दिन चाहिँ 2 महिना डेङ्गल को लकडाउन जोज गए स्थानीय टेटन तस्क ठाकुल जोस चाहिँ स्थानीय टेटन फसा पढेच रात प्रत्येक छे चाहिँ रात दयु कठ मार युक्ति वया चौधु डिमान्ड ठुकैटन जिम्स मध्यनजर तया फस आयुपट्टि बजेटे विभिन्न कठ सुशीर्षक जो घटना जो ठो विषयले न जिम्स सल याउजी ठो ढुङ्गा चाहिँ जिस बियुपट्टि रात अझ लकडाउन दियो ल उल्टोको पनि दियो अझ न ठेगान मर्ने वजो कार्नैना इन्डिया न बढे जा चौधु नेपालले न बढे जाउना चौधु ताले चिउ ललितपुर महानगरपालिका ताठे ढाउ खडिस आठठे त ललितपुर महानगरपालिका जुनी पोजिटिभ दुपी छमे खनमर्नी ललितपुर छमडुर गाडी बिटी खन्ल तर वन जिल्ला जुई वजो कार्नैना थन्ठालको छिस लकडाउन त किमस भरि त खोकलया मलिपटी अवस्था हुई नाप्पा जिल्ला चाहिँ बढे जा चौधु खोकले अटलान समस्या जिउ कार्नैना छुपट्टि त स्थानीय त रात बि दशा बाला रिपटी जिउ विपद व्यवस्थापन समिति न जिउ भनाइ र व्यक्तिगत यो न जिउ भनाइ जुल उठेस्तु बोर्डे अब योपट्टि नीतिगत रूपमा खञ्जुल लासा गु यङ्क्युपट्टि बजेट त विपदे व स्वास्थ्य त यङ्क्युली राटे न लक्ष्मा रिपटी जिउ भनाइ दु थुलेडा जितगु मौको बिहारले पास्न उकै लागि सुबादु जोजलका नमस्कार नमस्कार जोजलपा रविन्द्र महर्जन ललितपुर महानगरपालिका वडा नम्बर 21 वडा अध्यक्ष ललितपुर महानगरपालिका आर्थिक विकास समिति संयोजक महानगरपालिका दुनी आई झिस कोरोना जिडुङ्गा तो झिसे हयो आर्थिक कृषि पैकेज राहत पैकेज दियो महानगरपालिका दुनी कोरोना संकट खाद्य संकट यो समस्या द न्यूनीकरण या वो दको जी महानगरपालिका दुनिया दाजुकी जपिनी दिए थसे कृषि क्षेत्र आत्मनिर्भर गैना जी भई दयाची न्यू तरिका यो तो कार्यक्रम न्य बनाउँछ ल ओके मध्येले छौ शहरी क्षेत्र दुनी महानगरपालिका यो शहरी क्षेत्र दुनी कौशिक खिते यो पति सम्भावना द जिसे न्यने हो छ ल ओके फुको ठासे जिस दको छे कौशिक खेती यो पति अभ्यास सुरु याओ ओके तरकारी आत्मनिर्भर गैना जी भई वो आयातित तरकारी चाहिँ न्यूनीकरण गैना या भई त्यो जिउ मुख्य विषय जुल अगे आर्थिक न चाहिँ खर्च त जिस कम या भई थसे उत्पादन या पति उत्साह गैना चाहिँ फुक घर तुरी चबे दाजगिज पिण्ड या उरी जिउ मुख्य उद्देश्य जुया वेको पिण्ड ठसे ठगु छे तरकारी उत्पादन या वे तरकारी जिसे न्यौ स्वास्थ्य आर्थिक कठा छिमे चाहिँ गैना बचे जो प्रोत्साहन यो लागि ठो कार्यक्रम छ कौशी खेती यो जुल
ओठेन्सो अला मेरो 10वटा वडा दो जियो 18 25 21 22 27 28 23 24 और 28 29 ठो वडा देव जियो जमीन अजना जमीन दुनी खेती या उठाया बाकी दनी जिया वो ठासे कृषि या बोले अन्न बाली तरकारी जुला विभिन्न कटन कनी जुला मुसिया जुला ठुफुको चिज ठसे उत्पादन याव ठो उत्पादन देना जीवी कृषि क्षेत्र न महानगरपालिका द आत्मनिर्भर हेना गएना यिंक्यु ठो उद्देश्य कथा चिज आयोपति कृषि दुनिया राहत पैकेज दिया छ ठेना आर्थिक समिति निर्णय अनुसार सकसिउ न सहमति चिज ठो कार्यक्रम नियम बना ठो करीब आयो अवस्था चिज तत्काल लागि 2 करोड बजेट जुल उठेन्छ विभिन्न तालिम नसेकया तत्काल या मुजुपति या फैमगोपति कार्यक्रम द चिज स्थगित याना ठोफोको कार्यक्रम ठके उठेको सरी से दुनी चिज बिउ बिजन जुल तरकारी खेती बिउ बिजन कोसी खेती लागि पाङ्गारिक मल जुल मल न चिज बिया जुन त सरी क्षेत्र ओन्नाप्ला चिज उत्पादन चीज सूचित नक्सा टेउ लागि चिज अगे छो छोला दो अगे टेबले किलो नै बखोपति छो पे वना चिज वितरण यार तयारी न छ कृषि बिउ यको दुरा चिज बिउ वायु बिउ जुल कोनी मुसिया नापो चिज तत्काल वापी माली भु जोटे या माली पाली माली अयो अवस्था ट्र्याक्टर यो लागि चिज अनुदान व्यवस्था हेर्नु अनि वापी अवस्था ल मौला अयो संकट जुल चाहिँ लट साला वापी लागि ल पम्प यो व्यवस्था जुल अन्न चिज पाङ्गारिक मल यो वितरण जुल रासायनिक मल चाहिँ टुहानी सहयोग याना चुन जुल टुहानी छबा भरा 100 रुपैयाँ उनी चिज अझ कृषि चाहिँ प्रोत्साहन याव लागि वेक पिन्टन हौसला बढायाव लागि चिज खेत जोटे याबले फुपाली बेले ट्र्याक्टर व्याबले ट्र्याक्टर जोटे बेले छपी भु चाहिँ व्याबले 150 रुपैयाँ वेक पिन्ट अनुदान सहयोग याव ठोक ठोक कार्यक्रम बिन भाषा जनता कृषि चाहिँ उत्साहित जुए आज कृषि यामा ठोक कारण छोड़ा छ कोरोना चीज बचे जीव खस चीज ठमे से उत्पादन मायाको मजिउ आ चीज ठमे से उत्पादन ना स्वस्थ कर नेउ ज्या चीज याद देरा छ कोरोना ना चीज बचे जीव भई ठोटंगा चीज न्याउने लागि ठोक पैकेज चाहिँ न्याउने हो ले ठोक पैकेज अन्तर्गत चाहिँ परिवार कुन चीज चाहिँ विजन व साथ मन्त्री फकी के चिज गुगु परिवार कृषि जाइन्छ न वेकपि सकेसन ठोब्यु बिजन मल चाहिँ क्याफे बोला चिज गाडी बिडी छोन तयार चाहिँ ढुङ्गो जो गयो ठासे प्लटिङ याउ गु ठासे खेती याउ ख आज चाहिँ प्लटिङ या बिले न वडा कार्यालय सिफारिस अनुसार ठो जग्गा प्लटिङ यज्ञ मगु ठो खेती यज्ञ जग्गा खस वो ठासे चाहिँ प्लटिङ या बिमजु अगे छुट्टी कार्य बिडी बनाया आउडो विधेयक समिति ओ पास न जिडुङ्गो दो वो आधार जग्गा चिज सर विकास यो ज्या चाहिँ जुई म हेसे कृषि त चिज गैना बढावा भ्याइन कृषि चाहिँ आत्मनिर्भर यावपति वो जनता चाहिँ लगाने कृषि न छ उद्योग स्वदेशी उद्योग सुनाना तको जनता याफैपट्टि उद्योग उइटा विकास याउ लागि चाहिँ दीर्घकालीन योजना तयारी न मेहटेको जित जमिन मोर्सा आयातित वया चौ बिले चाहिँ मेउठासँग चाहिँ आयात याउ खण्डु ज्या जित अफ उठे ज्या संसारै दुनिया ठो कोरोना संक्रमण एकदम वृद्धि नाचो कारण स्वास्थ्य सुरक्षा विशेष ध्यान देमाको कारण ठसे उत्पादन मायाको मजिलो हे हामीले आज चाहिँ भौतिक पूर्वाधार विकास याबले नै कृषि क्षेत्र संरक्षित रूपमा चाहिँ भौतिक पूर्वाधार विकास यामला कृषि स्रोत त चाहिँ लिङ्गाते पाए ठो जीवन चाहिँ सञ्चालन याबरी छ स्रोत त्यो पूर्ण मेन माध्यम ने चाहिँ जमिन ग वो जमिन लिन रास जीवे म्याफै वो कठा चाहिँ ध्यान हुने ज्या ठोकने सकेसन वाचा ढुङ्गले आज जमिन बिना चाहिँ म्याफै मत जमिन डड्डा जीवे लिबट गमना चाहिँ भई चिस ज्याफै अगे विभिन्न कठै उत्पादन याफै उद्योग त सञ्चालन याफै कृषि त चाहिँ उद्योगीकरण औद्योगिकरण विकास याफै एज्या ठो चाहिँ समस्या आज जमिन यो गु कठा चाहिँ अधिक्रमण चाहिँ जीवका विद न्यूनीकरण याउन आयो थियो योजना आउन चाहिँ जी ठो रात प्याकेज सोच चाहिँ हुन तयार रात प्याकेज सोच चाहिँ चिस आज चिस चाहिँ छौ छिपि जनप्रतिनिधि र राजनीतिक कर्मी जुल वो कठा चाहिँ चिसा पासपिन्दामा छ ल हैन ठाउँ चाहिँ सरकारले दुनी चाहिँ वडा अध्यक्षले बिचे आर्थिक विकास समिति सगले छलफल न आयो अवस्था स्थानीय क्षेत्रीय चोपी दजकिस पिन्तन चाहिँ फोकट इन ल्याडा छ वेक अप इन परिचालित जुई
वो परिचालित जीवलाई छिउ महानगरपालिका त तडो सहयोग जी वो सहयोग लागि चिसे विशेष कठोर योजना तयारी नजुल ठोटुङ्गा आ चिस चाहिँ कृषि चाहिँ आत्मनिर्भर जुइनु चिसे परिसर मियानु जिउ स्वस्थ जीवन चाहिँ लागि चिसे ठसे परिसर मियामा ठसे उत्पादन यामा ठोकठन याकिउ लागि चिसे छुट्टै अभियान रूपमा दीर्घकालीन कार्ययोजना सहित आयु आर्थिक वर्ष चिसे डरौँ कृषि प्याकेज लागि तयारी नचुन्डु वो प्याकेज सकले वडाडिसी पास्पी महानगरपालिका वो चाहिँ वडावासी नगरवासी भन्ने सहयोगी वो कार्यक्रम चाहिँ बालको भने आयु चाहिँ आर्थिक वर्षको कार्यक्रम चाहिँ ठोकरमा तयार नछौँ जियो आर्थिक समिति अन्तर्गत कृषि झुला सहकारी झुला उद्योग झुला वित्तीय क्षेत्र त्यो तरिका चाहिँ विशेष सहयोग ठोक झुला तर अके दुने उद्योग चाहिँ सञ्चालन वो नौ चाहिँ युवा वर्ग त्यता रोजगारी देखि पाखे उद्योग सञ्चालन गयोपति रोजगारी मूलक कार्यक्रम सञ्चालन यास जी चाहिँ वो छौन प्याकेज लागि सोचाइन्छ जुला योजना तयारी हुन्छ जुला कृषि क्षेत्र दुन्न चाहिँ परम्परागत कृषि जगमको आधुनिक कृषि चाहिँ गैना हुने भई आधुनिक कृषि दुनी युवा वर्ग त्यता गैना समेत या भई अहिले परम्परागत कृषि ना जो भी मिग नासे बुझाइन जो भी दास कृषि त गैना समेत या भई ओके पनि स्किल त चाहिँ गैना प्रयोग या भई गैना चाहिँ ठेला हुनु भई अहिले छिदा माउ बिउ बिजन उत्पादन चाहिँ गैना हुने अहिले वो बिउ बिजन उत्पादन यहाँका छियो खाद्य भण्डारण गैना हुने ओरे चाहिँ मल उत्पादन गैना हिनी अनि ओठेन जो म्यौ नापो चाहिँ मासुजन्य छियो चाहिँ नेउपट्टि बटस्थल त चाहिँ गैना व्यवस्थापन या पसलतिर गैना व्यवस्थापन या बिक्री वितरण गैना वितरण या अघिमा चाहिँ हान उत्पादनमूलक गैना या ठोक्क ठाउँ यो छियो योजना तयार जो ल अहिले औद्योगिक क्षेत्र नौ समग्र रूपमा यहाँपट्टि चिची ठाउँपट्टि योजना त सञ्चालन जो घरेलु उद्योग त बढावा गैना बिउ वो कठाई झियोपट्टि छु कार्य योजना आयो आर्थिक वर्ष बजेट समिति चाहिँ तयारी लागि आर्थिक समिति लगे ज्या छौँ अहिले विभिन्न ठोठासे दुपी विकेटे नबन चाहिँ छलफल ल्याग्यो चाहिँ वातावरण निर्माण लिन छलफल लिन अहिले छिउ योजना तयारी लागि छिउ भन्छ सहकारी नपाउ गएन सहकारी या सहकारी हो महानगरपालिका दुन्छौँ छिउ निकाय त महानगरपालिका गैना चाहिँ न्याउने ठोटरेका न्याउनु पर्दा छ महानगरपालिका कोरोना जुस छियो आर्थिक गतिविधि त निरन्तरता याफै अहिले छियो सङ्कट चाहिँ तारे याफै छियो खर्च व्ययभार त घटे जुल छ छिमे आर्थिक वृद्धि दर चाहिँ ह्याबले चाहिँ वेल लेभलले चुनाव चाहिँ वृद्धि दर विकास जी ठोक्क ठाउँ यो आयु छियो मुख्य योजना तयार हैन छिमे तयार ज्याउ छ सम्पूर्ण नगरवासीमा काठमाडौँ महानगरपालिकाको अपिल कोरोना महामारीबाट सुरक्षित रहन लकडाउनको पूर्ण पालना गर्नुहोस् केही अप्ठ्यारो परे समस्या भए वा एम्बुलेन्स चाहिएमा सम्पर्क गर्नुहोस् 102 फोन गर्नुहोस् केही गाह्रो अप्ठ्यारो परे कुनै सहयोग चाहिए 1180 वा 1131 फोन गर्नुहोस् काठमाडौँ महानगरपालिका हरिभवन सुन्धारा। नमस्कार, म दिनेश कार्की ललितपुर महानगरपालिका सामाजिक विकास समितिको संयोजक तथा वडा नम्बर 24 को वडा अध्यक्ष। हामीले होल्डिङ रुम बनाउने भनेर चाहिँ ज्यापो समाजको वृद्धाश्रममा भवनमा चाहिँ बनाउनु भनेर हामी सुरु गरेका थियौँ। तर त्यहाँको टोल विकास संस्थाको ले अलिकति त्यहाँ चाहिँ अवरोध सिर्जना गरे हुनाले त्यहाँ अहिले त्यो राख्न सक्ने अवस्था भएन। अब हामी वार्ता गर्दैछौँ। उहाँले 11वटा माग राख्नु भएको छ। खासै त्यस्तो माग ठुलो खालको मागको पनि केही छैन। तर त्यो माग चाहिँ सामाजिक विकास समितिसँग नआइपुग्यो हुनाले म आन्तरिक क्वारेन्टाइन व्यवस्था समिति संयोजक पनि भएको हुनाले अब मसँग नआएको मेरो साथमा गएको मसँग त्यो नआएको हुनाले अब त्यो चाहिँ हामीले वार्ता गर्न सकिरहेको छैनौँ र आजमा चाहिँ मेरो साहबले चाहिँ ल त्यो वार्ता चाहिँ तपाईँले गर्नु पऱ्यो भन्नुभएको र अब त्यो वार्ता चाहिँ अब गर्दैछौँ र अरू अन्य वडामा अब यस्तै खालको समस्या हुने देखेर हामीले सबै वडालाई चाहिँ आफ्नो ठाउँमा चाहिँ आन्तरिक रूपमा चाहिँ वडाकै चाहिँ एउटा होल्डिङ रुमको व्यवस्थापन गर्नुपर्छ। त्यो होल्डिङ रुमको व्यवस्थापन गर्नको लागि ठाउँहरू तपाईँहरूले चाहिँ छान्नुपर्छ भनेर भनेका छौँ र कतिपय साथीहरूले गर्न खोज्नु भएको छ र मेरो वडामा चाहिँ करिब तयार हुन लागिसक्यो। अब 2 दिनमा त्यो तयार हुन्छ। अब यो चाहिँ अहिले महानगरले अहिले हामी एउटा सूचना पनि जारी गर्दैछौँ सामाजिक विकास समितिले। त्यो चाहिँ
तपाईँहरूको ओडामा कति मान्छे विदेश गएको छ, स्टुडेन्ट कति छन्, काम गर्ने कति छन्, त्यसको रेकर्ड चाहिँ राख्नु चाहिँ भोलि आइहाल्यो भने कसरी व्यवस्थापन गर्नु त्यो खालको रूपमा चाहिँ तयार हुनुपर्छ भनेर चाहिँ हामी सूचना जारी गर्दैछौँ, प्रत्येक वडामा सूचना पुऱ्याउँदैछौँ। अब करिब अहिलेसम्म टेटीले हाम्रो ठ्याक्कै गर्न नभए पनि ललितपुर महानगरपालिकाभित्र करिब 5000को रेसियोमा चाहिँ मान्छेहरू आउँछन् भन्ने खालको चाहिँ हाम्रो छ। त्यसमा हुनाले यो टाइममा कि अब आउने विदेशबाट आउनेहरू 5000 चाहिँ अब अहिले हजुर मात्रै कि अहिले 5000को हाराहारीमा चाहिँ यो पहिलो गफमा चाहिँ 5000को हाराहारीमा ललितपुरमा हाराहारीमा चाहिँ मान्छे आउँदैछन् होइन। अहिले अब तत्काल 13 लाख आउने हुने छ। त्यसभरिको गर्दाखेरि चाहिँ हामी चाहिँ करिब 5000 आउँदैछ कि भन्ने खालको चाहिँ हाम्रो आँकडा हो। आशंका भनेकै चाहिँ यो जस्तै बिरामीसँग आयो, बिरामीसँग जो मान्छेसँगै गाडीमा बसेर आयो तिनीहरू आशंकाकै घेरामा चाहिँ 90% चाहिँ हुनसक्छन् भन्ने खालको हिसाबले हामीले चाहिँ त्यो एमाउन्टमा त्यहाँ पुर्याउँ। र अन्य ठाउँहरूमा चाहिँ अब कृषिसँग हामी कुरा गर्दैछौँ, कृषिका पनि 1-2 भवनहरू छ त्यहाँ कुराहरू गर्दैछौँ। र अब हिमालयन कलेजसँग पनि कुराहरू गर्ने कुराहरू भइरहेछ। त्यसपछि महिला आवासीय स्कुलसँग पनि कुरा गर्ने र यस्तै ठाउँहरूमा चाहिँ त्यस्ता खालका चाहिँ उसलाई राख्नुपर्छ। र अरू चाहिँ होल्डिङ रुम चाहिँ प्रत्येक वडामा अथवा प्रत्येक वडामा सम्भावना भयो भने कमसेकम हामीसँग 29 वडामा छ, 20 वडामा मात्र हामीले गर्न सक्यौँ भने त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने पक्षमा छौँ हामी। अनि जस्तै होल्डिङमा राखेका व्यक्तिहरूलाई त आरटिटी वा के चेक गर्नुपर्ने हुन्छ, त्यो व्यवस्थाको लागि चाहिँ हामी के गर्छौँ? अनि होल्डिङमा राख्ने मान्छेलाई हामी आरडिटी चेक गर्छौँ। पिसिआर पनि चेक गर्छौँ कि हामी आरडिटीबाट पोजिटिभ आयो भने पिसिआर चेक गर्छौँ, तुरुन्तै चेक गर्छौँ। यो जुन अस्तिको बसबाट विभिन्न जिल्लाबाट आएका मान्छेहरू हुन्छ हामीलाई सबै जनप्रतिनिधिले तनाव पनि पुर्यायो होइन, सबले तनाव पुर्यायो। त्यसमा चाहिँ उहाँहरूको आरडिटी चेक गराउनु भने हामी मङ्गलबारबाट चाहिँ सुरु गर्दैछौँ, नगरपालिकामा सुरु गर्दैछौँ। त्यसको करिब 200 चान्चुन आएको छ। त्यो अहिले जुन अन्तर्जिल्लाबाट आएको अन्तर जिल्लाबाट आउनु भएको मान्छे हुनुहुन्छ अब जुन भाडामा बस्नु भएको छ ती मान्छेहरू चेक गर्छौँ, महानगरपालिकाको उसमा चेक गराउँछौँ। हजुर अहिले 200 करिब 300 जनाको रेकर्ड आएको छ। कति आउन बाँकी छ, करिब अब यो चाहिँ 500 जनासम्मको हुनसक्छ। अनि पिसिआर चाहिँ हामीसँग अहिले हामी 1000 पिस प्रयोग गरिरहेका छौँ किट। त्यसको लागि चाहिँ हामीले अब पत्रकार अनि प्रहरीहरू, सुरक्षाकर्मी भनौँ न, सुरक्षाकर्मी जो चाहिँ कोभिडमा खट्नु भएको छ होइन। र अनि हाम्रा नगर प्रहरीहरू, हाम्रा केही छुटेका स्वास्थ्यकर्मीहरूलाई चाहिँ हामी त्यहाँ उ गर्छौँ भने पिसिआर चेक गर्छौँ भने अब अरू भोलिन्टियरहरूलाई पनि अब प्रत्येक वडामा चाहिँ अब खाना खुवाउने अब राहत बाँड्ने ठाउँमा भोलिन्टियरहरू खट्नु भएको छ उहाँहरूलाई पनि आरडिटी चेक गर्छौँ, उहाँहरूलाई पनि आरडिटी चेक गर्छौँ। र आरडिटी चेक गरेर तुरुन्तै त्यो पोजिटिभ आउने बित्तिकै तुरुन्तै हामी पिसिआर चेक गर्छौँ। अब जस्तै अहिले फेरि आउन सक्छ भोलिन्टियरहरूले किन चाहिँ आरडिटी किन पिसिआर नगरे भन्ने कुराहरू हुन्छ। यो चाहिँ अहिले धेरै ठाउँमा समस्याहरू के हुनसक्छ भन्ने खालको मात्रै हाम्रो एउटा उ हो होइन। त्यस्तो खालको लक्षणहरू केही नदेख्या हुनाले भोलिन्टियरहरूलाई यदि आइडेन्टिटी नगरिकन त्यस्ता खालका लक्षण देखियो भने हामी पिसिआर पनि चेक गर्छौँ। अनि हामीले सबै ठाउँमा निर्देशन दिएका छौँ, धेरै ठाउँमा चाहिँ सञ्चालन भएको छ। एका ठाउँमा त्यस्तो खालको केही दिन चाहिँ समस्या भयो होइन। र हामीले सुरुमा चाहिँ उहाँलाई पिपी पनि दिन सकेनौँ होइन। हामीले 1 हप्ता त हामीले बन्दै गऱ्यौँ, पिपी पनि दिन सकेनौँ, अब मास्क दिन सकेनौँ। विभिन्न कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई सञ्चालन गर्छौँ। पछि हामीले पिपी, मास्क, सेनिटाइजर सब व्यवस्था गरेका छौँ। उहाँहरू जानुभएको छ र वडामा 2 बजीसम्म खोल्नु हुनेछ हामीले उहाँहरूलाई। र उहाँलाई के भनेर दिएका छौँ भने सुरुमा हामीले तपाईँहरूले 2टा काम गर्ने मुख्य कुराहरू। एउटा सिम्टमको आधारमा तपाईँहरूले औषध दिने, सिम्टम जे छ जस्तै बिरामी आउँदाखेरि के चाहिँ भएको छ भन्दाखेरि मलाई टाउको दुखेको छ, मलाई ज्वरो आएको छ, मलाई रुगा आएको छ अथवा मलाई डायरिया भएको छ भने सिम्टमको आधारमा औषध दिने। अर्को भने तपाईँहरू काउन्सिलिङ गर्ने। अहिलेको भने सबभन्दा ठुलो काउन्सिलिङ हो। जनप्रतिनिधिले काउन्सिलिङ गर्दाखेरि अवस्थामा योले के थाहा छ यो भन्ने विषय हुनसक्छ, तर स्वास्थ्यकर्मीले काउन्सिलिङ गरेको अवस्थामा यो चाहिँ प्रभावकारी हुन्छ।
भनेर तपाईँले चाहिँ काउन्सिलिङ गर्ने भनेर भन्यो र पछिल्लो अवस्थामा नेपाल सरकारले खोप पो लगाउने भनेपछि हामीले खोपको कुरा पनि सबै चाहिँ उहाँहरूलाई पिपी सहित दिएर खोप सुरु भयो र अहिले ललितपुरमा जुन सङ्क्रमण देखियो भन्ने खालको जुन कुरा आयो त्यसपछि केहीवटा अवश्य साथीहरूले चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूलाई अब केही समय चाहिँ यसलाई चाहिँ अब खोप सेवा बन्द गर्ने हो कि भन्ने खालको रहेछ। अस्ति हामीले के निर्णय गर्यौँ भने केही समय करिब एक हप्ताको लागि खोप सेवा स्थगित गर्ने र स्वास्थ्य सेवा मात्रै दिने। अहिले स्वास्थ्य सेवा भन्ने अघि नै मैले भने काउन्सिलिङको गर्ने र सिम्टमको आधारमा औषधि दिने। हामीले के गरेका छौँ भने सामाजिक विकास समितिले अहिले विभिन्न खालका चाहिँ अब लक्षित समूहमा छुट्याएका बजेटहरू छ जो बजेट खर्च अब नगर्दा पनि हुन्छ अथवा गर्न सक्ने अवस्था पनि छैन त्यो बजेटहरू चाहिँ अब स्वास्थ्य विभागमा खर्च गर्ने भनेर भनेका छौँ र कतिपय वडाहरूले अहिले ज्येष्ठ नागरिकहरूलाई प्रेसर सुगर दम होइन थाइराइड यस्ता खालका औषधिहरू जुन दीर्घरोगी छ उहाँहरूलाई 1 महिनाको औषधि दिने भनेर कतिपय वडाहरूले निर्णय गरेर त्यस्ता खालका बजेटहरूलाई चाहिँ रकमान्तर गरेर उहाँहरूले चाहिँ काम सुरु गर्नुभएको छ। कोरोना पछिको चाहिँ अब ललितपुर महानगरपालिकामा पनि कुराहरू चाहिँ के हो भने एउटा स्वास्थ्य र एउटा कृषि यो दुईवटा कुरालाई र बढी ध्यान दिएर गर्नुपर्छ भने सामाजिक विकास समितिले चाहिँ अब उद्यमशील हिजो हामीले धेरैवटा ट्रेनिङहरू दियौँ अब ट्रेनिङ दिएर मात्र पुगेन अब उद्यमशील भन्ने कुराहरू चाहिँ प्रोत्साहन गर्नुपर्छ। उहाँलाई सिड मनीको व्यवस्था गरेर हुन्छ होइन उहाँलाई चाहिँ अरू केही अनुदान दिएर हुन्छ भनेर त्यो खालको चाहिँ गऱ्यौँ भने हामी जस्तै अब सेनिटाइजरको अहिले हामीले 58जना मान्छेहरू चाहिँ उत्पादन गरेका छौँ यही उसमा सेनिटाइजर बनाउन सक्ने होइन भनेपछि ती मान्छेहरूलाई पैसा लिने के सेनिटाइजर किन उत्पादन गर्न लगाउने उद्यमशील त त्यहाँबाट चाहिँ एउटा वडाबाट 2 जना उद्यमशील भयो भने यसले हाम्रो बजारले त धान्छ भनेपछि यो ढङ्गले चाहिँ अब गर्नुपर्छ। विभिन्न खालका चाहिँ विषयमा चाहिँ उद्यमी बनाउनुपर्छ भनेर चाहिँ हाम्रो हो। सोया हे दिला थौँ या ज्याजो छेकपिनीको गतिविधि यत्न थुकु ज्याजुलाई दुथ्याकेको जी मेगुवाले हाँक्न नुको एपिसोड जोना थुकु टिम छिगु न्ह्याने दावेको जुहेजी उब्ले तक्कै नीति लहना गतिविधि सकल युनिट या त वने त उजां बेदिस थौँ त बा शुभा Newa Television